नमस्कार। म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले ज्यामिति अन्तर्गत विभिन्न साध्यहरू गर्दैछौँ, त्यही क्रममा छौँ। थ्योरमहरू गरिरहेका छौँ र थ्योरम 1 अघिल्लो एपिसोडमा गरिसकेका छौँ। आजको एपिसोडमा थ्योरम 2 गर्नेछौँ। अन्तिम समयसम्म यहाँहरू सँगै रहिदिनु होला। भाइ बहिनीहरू, थ्योरम 2 को स्टेटमेन्ट बोर्डमा मैले लेखेको छु। एउटै आधार र उही समान्तर रेखाहरू बिचमा रहेका त्रिभुज र समान्तर चतुर्भुज मध्ये त्रिभुजको क्षेत्रफल समान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भनेको छ नेपालीमा। भाइ बहिनीहरू, इङ्ग्लिसमा the area of triangles is equal to half of the area of a parallelogram on the same base and between same parallels भनेको छ। यहाँले क्वेसन अनुसार पहिला फिगर बनाउन जान्नुपर्ने हुन्छ। मैले फिगर यहाँको अगाडि बनाउने छु र यसलाई प्रुफ गर्ने केही कन्सेप्ट दिनेछु फर्स्ट चरणमा। त्यसपछि सेकेन्ड चरणमा मैले यहाँलाई एउटा ढाँचामा प्रुफ गर्नेछु। हेरिराख्नु होला भाइ बहिनीहरू। यहाँ एउटै आधार र उही समान्तर रेखा भनेको छ। एउटै आधार र उही समान्तर रेखाहरू भनेको छ। यहाँले आधार भनेको बुझ्नुपर्छ। अघिल्लो थ्योरममा यहाँले हेर्नुभएको भए बुझिसक्नु भएको छ। आधारलाई मैले भनेको छु अलि सानो छोटो लाइन लिनु होला। उही समान्तर रेखाहरूलाई अर्को प्यारलल लाइनलाई योसँग हुने प्यारलल लाइनलाई अलि लामो तान्नु होला। हामीलाई अलिकति इजी हुन्छ फिगर बनाउनलाई, तर लामो छोटो नै भन्ने कुरा होइन, हामीलाई इजी हुन्छ भाइ बहिनीहरू। एउटै आधार मैले यहाँ एबी लेखेँ र उही समान्तर रेखा सिडी लेखेँ भने यी दुईटा प्यारलल लाइनहरूमा बिचमा हामीले एउटा ट्रायंगल र एउटा प्यारालेलोग्राम बनाउनु पर्ने हुन्छ। क्वेसनले हामीलाई भनेको छ एउटै आधार र उही समान्तर रेखाहरू बिचमा रहेका त्रिभुज र समानान्तर चतुर्भुज मध्ये भनेको छ त्रिभुज र समानान्तर चतुर्भुज। इङ्ग्लिसमा हामीलाई भनेको छ द एरिया अफ ट्रायंगल इज इक्वल टु हाफ अफ द एरिया अफ प्यारालेलोग्राम अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल भनेको छ। ट्रायंगल र प्यारालेलोग्राम सेम बेस र सेम प्यारलल लाइनमा रहेको छ भनेको छ। त्यसअनुसार यहाँले फिगर बनाउनु होला। यहाँ मैले के गर्नु पर्यो भन्दा एबीमा आधारित भएर एबीलाई बेस मानेर एउटा ट्रायंगल एउटा प्यारालेलोग्राम यहाँले बनाउनु पर्ने हुन्छ। बनाउँदै जानु होला। अब मैले यहाँ एउटा फर्स्टमा एउटा प्यारालेलोग्राम बनाउँछु भाइ बहिनीहरू। यहाँले प्यारालेलोग्राम बनाउँदाखेरि स्केलको प्रयोग गर्नु होला। मैले हातको प्रयोग गरेको छु, फेरि हात नै प्रयोग नगर्नु, बाङ्गो हुनसक्छ। यहाँले प्यारालेलोग्राम बनाउनु होला। यो यसको डिस्टेन्स इक्वल अनुमान गर्नु होला। एबी सिडी त्यहाँ प्यारलल लाइन छ, मैले यसलाई एबी एफ राख्दैछु भाइ बहिनीहरू। त्यस्तै गरेर एबीमा आधारित भएर अर्को एउटा ट्रायंगल बनाउनु होला। ट्रायंगल एबीडी यहाँ देख्न सक्नुहुनेछ एउटा ट्रायंगल एबीडी छ, ट्रायंगल एबीडी छ, अनि अर्को छ प्यारालेलोग्राम छ एबीएफसी छ। अब हामीलाई क्वेसनले प्रुफ गर्न भनेको छ भाइ बहिनीहरू ट्रायंगलको एरिया प्यारालेलोग्रामको हाफ हुन्छ, आधा हुन्छ भनेको छ। वी हेभ टु प्रुभ दैट एरिया अफ ट्रायंगल एबीडी इज इक्वल टु 1/2 एरिया अफ ट्रायंगल एरिया अफ प्यारालेलोग्राम एबीएफसी। हामीले प्रुफ गर्नु छ यो भाइ बहिनीहरू। हामीले यसका प्रुफ पनि दुईवटा तरिका छन्। एउटा अघिल्लो थ्योरमलाई प्रयोग गरेर, अर्को चाहिँ हामीले अल्टिट्युड अथवा उचाइ हाइट खिचेर गर्न सक्छौँ भाइ बहिनीहरू। यहाँ हामीले एफबाट यहाँ उचाइ एच खिचौँ भाइ बहिनीहरू। यहाँ हामीले हाइट एच खिचौँ, हाइट एच ड्र गर्न सकिन्छ। यहाँ पर्पेन्डिकुलर डिस्टेन्स एफ ई इक्वल टु एच हामीले सपोज गर्न सकिन्छ। प्यारलल लाइन बिचको डिस्टेन्स एच छ भनेर हामीले अघिल्लो थ्योरममा पर्पेन्डिकुलर ड्रन गरेका थियौँ। पर्पेन्डिकुलर ड्रन गरे पनि हुन्छ भाइ बहिनीहरू। एफ ई पर्पेन्डिकुलर एडी गरेको छ, जहाँ एच भनेको यहाँ हामीले हाइट सपोज गरेको छ। इट मिन्स EF इक्वल टु एच। यहाँ के गरेको छ भन्दा
EF इक्वल टु एच गरिएको छ। अब यहाँहरू जान सक्नुहुनेछ एरियाको प्रयोग गरेर। अब यहाँहरू थाहा छ एरिया अफ ट्रायंगल इक्वल टु एरिया अफ ट्रायंगल ABD इज इक्वल टु 1/2 बेस भनेको एबी, बेस मल्टिपल हाइट भनेको एच। ट्रायंगल ABD, एरिया अफ ट्रायंगल ABD इक्वल टु 1/2 बेस मल्टिपल हाइट हुन्छ। फर्स्ट स्टेटमेन्ट रिजन पनि सेम भयो, एरिया अफ ट्रायंगल इज इक्वल टु 1/2 बेस मल्टिपल हाइट हुने भएकोले। सेकेन्ड स्टेटमेन्टमा हुन्छ भाइ बहिनीहरू, अब प्याराग्रामको एरियाको हामीले फर्मुला प्रयोग गरौँ। एरिया अफ प्याराग्राम ABFC इक्वल टु बेस मल्टिपल हाइट। भाइ बहिनीहरू बेस मल्टिपल हाइट हुन्छ, बेस भनेको AB हो, सेम बेस हो, बेस मल्टिपल हाइट। प्यारल लाइन बिचको हाइट एउटै हुन्छ भाइ बहिनीहरू। यो प्याराग्रामको हाइट र यो ट्रायंगलको हाइट एउटै हुन्छ, किन भन्दा प्यारल लाइनमा हामीले यो हाइट जहाँ खिचे पनि इक्वल हुन्छ, त्यस कारणले एक ठाउँ मात्र खिचे हुन्छ। एरिया अफ प्याराग्राम ABFC इज इक्वल टु AB मल्टिपल हाइट। एरिया अफ प्याराग्राम इज इक्वल टु बेस मल्टिपल हाइट। अब यहाँले थर्डमा भ्यालु सब्स्टिट्युट गर्न सक्नुहुनेछ। ट्रायंगल ABD इज इक्वल टु 1/2, यहाँ हेर्न सक्नुहुन्छ AB मल्टिपल एच, यहाँ पनि AB मल्टिपल एच छ भाइ बहिनीहरू। AB मल्टिपल एच भनेको प्याराग्राम ABC, एरिया प्याराग्राम ABFC हो। AB मल्टिपल एच भनेको एरिया प्याराग्राम ABFC हो। AB मल्टिपल एच को भ्यालु यो प्याराग्राम ABFC लगेर यहाँ लगेर सब्स्टिट्युट गरिदिनु होला, गर्दा यसको ठाउँमा हामीले यो राख्दाखेरि आउँछ एरिया प्याराग्राम ABFC from statement 1 and 2 by substituting the value of AB multiple H। यहाँले यसरी गर्न सक्नुहुन्छ। हामीलाई प्रुफ गरियो भनेको यही हो, प्रुफ भएको छ भाइ बहिनीहरू। हामीले तीनवटा स्टेटमेन्टमा प्रुफ गर्न सक्छौँ र यही प्रोसेसलाई हामीले विधिवत रूपमा एउटा प्याटर्नमा हामीले एउटा तालिका बनाएर गर्नेछौँ। यहाँले बुझ्नु भएको छ, अब यहाँले आफूले पनि गर्न सक्नुहुन्छ, गर्न सुरु गर्नु होला भन्न चाहन्छु। भाइ बहिनीहरू मैले त्यही थ्योरम 2 लाई अब यहाँले इक्जाममा लेख्ने किसिमले गर्न गइरहेको छु। इङ्ग्लिस मिडियमका भाइ बहिनीहरूले इङ्ग्लिस ल्याङ्ग्वेजमा भएका सम्पूर्ण कुरालाई फलो गर्नु होला। नेपाली मिडियमको भाइ बहिनीहरूले नेपालीमा लेखेका जुन कुराहरू छन्, शाब्दिक कुराहरू छन् र त्यसलाई यहाँले फलो गर्नु होला। म अब प्याटर्नमा गर्न गइरहेको छु। क्वेसन मैले एकचोटि फेरि पढ्न चाहेँ। एउटै आधार र उही समान्तराल रेखाहरू बिचमा रहेका त्रिभुज र समानान्तर चतुर्भुज मध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भने प्रमाणित गर्नुहोस् भनेर आउँछ नेपालीमा क्वेसन आउँदा। इङ्ग्लिसमा प्रुभ द्याट द एरिया अफ अ ट्रायंगल इज इक्वल टु हाफ अफ द एरिया अफ अ प्याराग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारल्स भनेर आउँछ भाइ बहिनीहरू। र मैले अगाडि पनि भनिसकेको छु, यसमा ल्याङ्ग्वेजबाट सिधै भन्दा पनि हामीलाई यहाँ नाम राखेर आउँछ। यहाँले नाम राखेर पनि प्र्याक्टिस गर्दै जानु होला। यदि बुझ्नु भएन भने मलाई क्वेसन पठाउन सक्नुहुनेछ, मैले बारम्बार भनिरहेको छु भाइ बहिनीहरू। अब यहाँ गिभन छ एउटै आधार AB, यसैमा राखेको भाइ बहिनीहरू। एउटै आधार भनेको AB हो, यहाँ हेर्दै राख्नु होला। एउटै आधार AB र उही समान्तराल रेखाहरू, यहाँ दुईटा समान्तराल रेखाहरू छन् AB र CD, त्यही लेखिएको छ। AB र CD बीचमा के रह्यो भन्दा एउटा ट्रायंगल ABD छ, ट्रायंगल ABD र अर्को प्याराग्राम समान्तराल चतुर्भुज भाइ, यहाँ सच लेखेको छु मैले, सच ABFC छ, ABFC रहेका छन्। सम्मत लेख्न पाइन्छ, इक्वल लेख्न पाइँदैन अथवा हाफ लेख्न पाइँदैन भाइ बहिनीहरू, इक्वल त छैन यहाँ। अब टु प्रुभ इङ्ग्लिसमा ट्रायंगल ABD एन्ड प्याराग्राम ABFC आर स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारल्स भनेको छ। ट्रायंगल ABD एन्ड प्याराग्राम ABFC आर स्ट्यान्डिङ अन द सेम बेस AB एन्ड बिट्विन सेम प्यारल्स AB एन्ड CD, जुन हाम्रो स्टेटमेन्ट छ त्यही अनुसार हामीले लेखेको छ भाइ बहिनीहरू। अब प्रमाणित गर्नुपर्ने टु प्रुफमा हामीले लास्टको पार्टलाई यहाँ समाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। नेपालीबाट हेर्दाखेरि त्रिभुजको क्षेत्रफल समान्तराल चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भनेको छ, त्यही लेखेको। त्रिभुज भनेको त्रिभुज ABD हामीले बनाएको छ। यहाँ त्रिभुज ABD को क्षेत्रफल इक्वल टु 1/2, सच भनेको ABFC छ, सच ABFC को क्षेत्रफल।
इङ्ग्लिसमा हामीलाई सुरुमा दिएको छ द एरिया अफ ट्रायङ्गल इज इक्वल टु हाफ अफ द एरिया अफ प्याराग्राम भनेको छ भाइहरू। त्यही हो यहाँ इङ्ग्लिसमा एरिया अफ ट्रायङ्गल एबिडी इक्वल टु 1/2 एरिया अफ पाम लेखेको छु प्याराग्राम एबी अफ सी। इङ्ग्लिस मिडियमका भाइ बहिनीहरू लेख्नु होला। अब यहाँ हामीले सानो कन्स्ट्रक्सन गर्नुपर्ने छ भाइ बहिनीहरू। हामीले अगाडि यो थ्योरममा परपेन्डिकुलर ड्रन गरेका थियौँ। यहाँले एफबाट एबीमा एफ सी एफ सी भइसकेको छ भाइहरू। एफ जी राखिदिएँ मैले। एफ सी यहाँले परपेन्डिकुलर ड्रन गर्न सक्नुहुनेछ र त्यसलाई एच हाइट एचले सपोज गर्न सक्नुहुनेछ। मैले यो बिट्विन प्यारालाइनमा हाइट एच खिचेको छ भनेको छ। यहाँ कन्स्ट्रक्सनमा छ समान्तराल रेखाहरू एबी र सिडीको बिचमा उचाइ एच खिचेँ। हाइट एच इज ड्रन बिट्विन प्यारल्स एबी एन्ड सिडी। हाइट एच इज ड्रन बिट्विन प्यारल एबी एन्ड सिडी यहाँले देख्न सक्नुहुनेछ भाइ बहिनीहरू। अब म यहाँ प्रुफ गर्न गइरहेको छु। फर्स्टमा हामीले अघि लेखिसकेका छौँ एरिया अफ ट्रायङ्गल एबिडी। त्रिभुज एबिडीको क्षेत्रफल, त्रिभुज एबिडीको क्षेत्रफल, त्रिभुज एबिडीको क्षेत्रफल बराबर 1/2 एबी मल्टिपल एच। एक नम्बर स्टेटमेन्टमा यहाँ लेख्न सक्नुहुन्छ त्रिभुजको क्षेत्रफल, त्यही हो कुरा भाइ बहिनीहरू। त्रिभुजको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल बराबर 1/2 आधार भनेको बेस मल्टिपल उचाइ भनेको हाइट हो भाइ बहिनीहरू। त्यसलाई एरिया अफ ट्रायङ्गल लेख्नुलाई इङ्ग्लिस मिडियमको स्टुडेन्टले एरिया अफ ट्रायङ्गल इक्वल टु 1/2 बेस मल्टिपल हाइट। इङ्ग्लिस मिडियमको स्टुडेन्टले नेपालीको 1/2 आधार मल्टिपल उचाइ लेख्नु होला। अब 2 नम्बर यहाँ यसैलाई एरिया अफ ट्रायङ्गल एबिडी मात्र लेखिदिन्छु भाइ इक्वल टु सेम भइहाल्यो। अब 2 नम्बरमा अब एरिया अफ प्याराग्राम अर्थात् सच एबिएफसी को क्षेत्रफल, एबिएफसी को क्षेत्रफल बराबर हुन्छ आधार मल्टिपल उचाइ हुन्छ भाइ बहिनीहरू। बेस मल्टिपल हाइट हुन्छ। बेस भनेको एबी, हाइट भनेको एच छ। बेस मल्टिपल हाइट एबी मल्टिपल एच हुन्छ। रिजन यही हो भाइ बहिनीहरू। 2 नम्बरमा सचको क्षेत्रफल बराबर आधार भनेको इङ्ग्लिसमा बेस मल्टिपल हाइट उचाइ भनेको इङ्ग्लिसमा हाइट एच हो भाइ बहिनीहरू। एचआइजिएसटी हाइट, यहाँ नि हाइट लेख्नु होला एचआइजिएसटी। अब यसलाई पनि इङ्ग्लिसमा लेख्नु होला एरिया अफ प्याराग्राम, एरिया अफ प्याराग्राम एबिएफसी इज इक्वल टु सेम भयो एबी मल्टिपल एच। अब 3 नम्बरमा यहाँले भ्यालु सब्स्टिट्युट गर्ने भाइ बहिनीहरू, भ्यालु रिप्लेस गर्ने हो। एबी मल्टिपल एच भनेको एबी मल्टिपल एच को ठाउँमा यहाँले प्याराग्राम एबिएफसी राख्न सक्नुहुन्छ। यहाँ लेख्न सक्नुहुन्छ ट्रायङ्गल एबिडी को क्षेत्रफल बराबर 1/2 एबी भने एबी मल्टिपल एच भनेको यहाँ छ सच एबिएफसी, सच एबिएफसी को क्षेत्रफल। 3 नम्बरमा तथ्य 1 र 2बाट पार्नु त्यसलाई इङ्ग्लिसमा लेख्नु होला यहाँले फ्रम स्टेटमेन्ट 1 and 2, फ्रम स्टेटमेन्ट 1 and 2। अब यसलाई इङ्ग्लिसमा राख्नु होला भाइ बहिनीहरू। हाम्रो प्रुफ भइसकेको छ। यहाँ लेख्नु होला एरिया अफ ट्रायङ्गल एबिडी इज इक्वल टु 1/2 एरिया अफ प्याराग्राम एबिएफसी। इङ्ग्लिसमा यति लेख्नु होला। र लास्टमा नेपाली मिडियमका स्टुडेन्टले प्रमाणित भयो
अर्थात् प्रुफ लेख्दा पनि केही फरक पर्दैन, दुइटाले लास्टमा PROVED प्रुफ भनेर लेख्नु होला यहाँले। भाइ बहिनीहरू यतिन्जेलसम्म यहाँहरूसँगै रहिदिनु भयो, यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले यस भिडियोमा कमेन्ट, लाइक र यसलाई सेयर गर्न नबिर्सनुहोला र यहाँले यदि सब्सक्राइब नगरेको भए सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।